हेर्नु भएको थियो त्यस्ता कुरा पनि प्रश्न गर्नुहुन्छ अनि म पैसाको लोभले हो ल त्यसो भए पैसाको लोभले र सचिन परियारको बाल तपाईहरुले देखाइदिनुस् न त यार अब कसरी राख्नु हुन्छ कसरी बस्नु हुन्छ अब त्यस्तो यस्तो अब इनले कुरा झिकि हालिन हैन उहाँले सोधेको दाइले के अब अरु कुरा सोध्नु भयो होला हैन हो डाइरेक्ट घरको पर्सनल कुरा गर्न खोजिसकेपछि के हो नि दुईटी बुढी मैले बिहा गरेको यो गल्ती मेरो पहिल्यै भएको हो मैले हैन भनेको हैन मैले चाहिँ पहिल्यै पनि मैले मिलाएर राख्छु भन्दा भन्दै यति चाहिँ नबसेको कारणले गर्दा उनी आफै पहिला गएकी हुन् यही छिन् हैन पहिला गएका विवरणहरू कसरी गए के गरे भन्नुहुन्छ भने अब प्रमाण छदैछन् हैन यही मिडिया कर्मी साथीहरूमै भिडियो देखाउन सकिन्छ यदि बस्छिन् भने मिलाएर मसँग राख्छु भन्दाखेरि बस्छिन् भने बस्छिन् म बस्दै बस्दिनँ कसरी त भन्छिन् भने त मैले यिनलाई छोरछोरी किन दिने र पहिला गएकी बुढीलाई हैन समस्या त्यस्तो हुन्छ पहिला गएकी बुढीलाई मैले मेरो छोरछोरी लैजा भनेर दिन त मैले सक्दै सक्दिनँ म त बाउ हो नि त अनि त्यो भएर मैले दिन्न छोरछोरी मैले दिन्न मिलाएर राख्छु भन्न भन्दै नबसेमा मैले त्यसमा केही भन्नु छैन होइन अब कुरो फाइनल त्यही अनि मोहन भाइ भन्नु भनेपछि तपाईँ चाहिँ सँगै बस्न सक्नुहुन्छ तर उहाँले मिलाएर राख्छु भनेपछि तपाईँ बस्नुपर्छ नि यदि उहाँले तपाईँलाई सँगै मिलाएर राख्दा केही गाह्रो बनाउनु भयो गाली गर्नुभयो भने पो तपाईँले बोल्न पाउनुहुन्छ त एउटा श्रीमानले श्रीमतीलाई मिलाएर राख्छु भनेपछि त एडजस्ट गर्नुपर्छ नि तपाईँले के मिल्नै नसक्ने खालको छ बहिनी अवस्था अघि होइन मिल्नै नसक्ने अवस्था होइन उहाँको बुढी जसरी मिल्नै सकिन्न के दुईटी भएपछि कसरी मिल्न सकिन्छ एउटै घरमा तपाईँलाई गाह्रो छ श्रीमानबाट कि उहाँको सौदाबाट अर्को तपाईँको सौदाबाट हिजो बिहान त्यस्तै दुःख दिनुभएको हामी हटियामा हुँदा हुँदै उहाँ हटियामा सिलाउनु हुन्थ्यो सिलाउँदा सिलाउँदै उहाँ बुर्तीबाङ गएर सिलाउँथ्यो भनेर जानुभएको थियो अनि त्यस पछाडि उहाँ अब छोराछोरी छन् बुढी छन् भन्ने थाहा नै थियो अब अर्को श्रीमती बिहा गरेर बस्नुभयो अनि तिमी आफै बुझ्न पर्ने नि त सौता ल्याएको पहिले नि हेर्छ त तत्कालै अनि आऊ भनेर त्यस्तो कुरा नि गर्ने अनि त्यो त सारा जनताले बुझेको कुरा हुन्थ्यो मैले तिमीलाई हेर्दै हेर्दिनँ भन्न किन पाउँछु भने है यिनी वास्तवमै सचिन भाइरल सुन सुन अब यिनी कुरा उठाइसकेपछि मैले भन्नपर्ने बाध्य भयो वास्तवमै सचिन सुन्नुहोस् न मन्जीहरूलाई थाहा थियो जीवनहरूलाई थाहा थियो त यो सचिनको अर्को आमा छ भन्ने सुरुमा भाइरल गराउँदा थाहा थिएन अनि पछि थाहा पाउनु भएको हो मनहरूले नि अनि छोराछोरी मसँग छोराछोरी होइन यो विचार आएर अब यो चाहिँ नमिल्ने भएपछि त मैले राख्दै राख्दिनँ नि नमिल्ने भए राख्दिनँ मेरो हकको अधिकारको कुरो हुन्छ मेरो घरको कुरा हो म झगडा गर्ने होइन नि त अनि तिमीले के त सुन है भाइ के जेठी बुढी घर आउँदा आउँदै कान्छी बुढी ल्याउने चाहिँ होइन कि तिमी फेरि तपाईँ नबोल्नु क्या बिचार तपाईँ बोल्न पाउने अधिकारै छैन नबोल्नु
तिमीले कति गर्दै गर बुढी घरमा हुँदा हुँदै तिमीले बुढी बिहा गरेर सुलाई त आगो मर्ने जलो के भाइ एक्जामपल तिमी माथि बुझा जलो भनेर पहिला जानि अनि आउनी फेरि मन पर्छ तिमीले किन ल्याउँछ फेरि कस्तो कुरा गर्नु तिमीले ल्याउनै हुन्न नि ल्याउनै हुन्न अनि मैले ल्याकै हैन त अनि आफै आको त जो मिडियामा अनि आफै आले पाँच छ कि दुई चार महिनामा अरु कस्तो भन्न त अरु कसला आज आफै आको त्यस्तो पनि गई हुन्छ त्यो पनि नैतिकता हो तिमी नुवाई यति कुरा नगरी भाइ त मिल्दै मिल्दैन के तिम्रो तिमी झन् मिल्दिन भन्छ त मैले मिलाएर राख्छु भनेकै छु नमिलाएको हो त नागरिक महिला अधिकारले बोल्नु भएको छ के वहाँ के बोल्नु भएको छ जे पनि बोल्नु श्रीमतीको अधिकार के भयो नागरिक महिला अधिकार नागरिकता छ प्रमाण भएर मैले चाहिँ ऊ पहिला गएको प्रमाणित भएको हुनाले मैले उस कान्छी बुढीको नागरिकता बनाइदिएको छु अनि मलाई उसको नागरिकता कसरी बनाइदिनु पहिला गएको बुढीको मैले मिलाएर राख्छु भने हो सुन्नुहोस् मैले ड्युटी बुढी हुँ मिल्न सक्ने क्यापेसिटी मन हातमा भएका चाहिँ चार पाँचवटा नै मिलेर बसिया छन् भन्ने देखिएछ अब खासमा हो तपाईँको छोरो कोसँग रहन्छ भन्ने कुरा ऊ बा नाबालक छौँझेल उसले जोसँग बस्न चाहन्छ उहीसँग बस्छ तपाईँले मलाई राख्छु वा उसले मलाई लागेर मैले राख्छु भन्न पाउँदैन ऊ बालक भए पछाडि उसको आफ्नो ऊ यौन भइसके पछाडि ऊ आफ्नो जिन्दगी आफै बाँच्न सक्छ तर अहिले चाहिँ हिजो त्यत्रो दुःख पाएको बेला अप्ठ्यारो गरेको बेला तपाईँले आफै मैले पाल्न सकिनँ भनेर मिडियामा भन्नुभएको छ छोराको खातामा 9 लाख भयो भनेपछि मैले राख्छु भने अघि के हो ए सर सुन्नुहोस् नि तपाईँहरूले मैले हुर्काएर सचिनलाई 9-10 वर्ष हुँदा भाइरल बनाइदिनु भयो हो त्यतिखेरसम्म तपाईँहरूले पालिदिनु भएको थियो हेर्नु भएको थियो त्यस्ता कुरा पनि प्रश्न गर्नुहुन्छ अनि म पैसाको लोभले हो ल त्यसो भए पैसाको लोभले भए सचिन परिवारको बाल तपाईँहरूले देखाइदिनुहोस् न त यार म पैसाको लोभले बोलेको छु त मैले पाल्न सकिनँ भनेर सुम्पेको सुम्पेको के हो लगन यही छ नि त कुरा सल्लाह भएरै दिएको यही छ नि सल्लाह भएर मैले हेर्छु मैले भनिदिन्छु यो कुरा तिमी नबोल त यो कुरा के हो भने तिमीले चौतिनी आमा ल्याइसकेपछि अर्काको चौतिनी आमा त कसैले हेर्दैन कि भाइ चौतिनी आमाले कस्तो वायद कुरा गर्छ तिमी तिमी बाबा माया लाग्छ चौतिनी आमा भनेको त मै कसै माथि गए पनि मैले हेरिदिनुहुन्छ त मेरो छोरछोरी होइन तिमीले हेर्न पनि हेर्न पर्ने हेर्छु भाइ म बोल्छु 100% बोल्छु म बोल्छु किन बोल्छु भाइ नबुझिकन किन बोल्नु पुरै कुरा वास्तविक के छ बुझेर बोल्नु 5 वर्ष अगाडि के हेरेर बस्नु तिमीले त्यो हस्पिटलमा चाहिँ सुत्ने ठाउँ छ कहाँ सुत्यो के गरे भन्दै भिडियो कल गर्ने तिमीलाई पनि यहाँ ल्याउनु पर्छ तिमीको कहाँको अधिकार छ उता पनि भगाएर निकालेर आउने उता पनि भगाएर निकालेर आउने इनोर त रहेछ नि थाहा भयो हामीले बिहा गर्दैको हामीले बिहा गर्दैको पहिला मैले सरलाई हाल भाइ ल मलाई हाल मुद्दा तपाईँ यहाँ तिम्रो सरकार छ
तिम्रो तीन जनाले मुद्दा हाल्दै छ मैले आमाले पाको छोरी हो जोन देशले पाको छोरी भाइ देशले पाको छोरी म राष्ट्रको लागि लड्छु म राष्ट्रको लागि लड्छु तिम्रो तीनै तीनै जनाले चाहिँ हाल्दिनु छ र तपाईले संसारले हेर्नु भएको छैन बाबुको लागि बाबुले तिम्रो तीन जनाले कमाएको पैसा होइन बुझ्यो बाबुको क्यापसिटी लाग्यो पैसाको क्यापसिटी लाग्यो किन बोल्नु भएको